वर्षमा अब त्यो यो वर्षदेखि तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त फेक्न नसकेको अर्थसूचीको हिसाबले अब यति साधन स्रोतको आवश्यकता पर्छ, हामीले फेक्न सक्नेवाला छैनौँ। सेन्ट्रल स्टेट र लोकललाई चाहिने रिसोर्स कहाँबाट आउँछ? हामीले नै लिने हो, हामीले नै उठाउने हो, हामीले नै सङ्कलन गर्ने हो। करका दर हेर्नुहोस्, जति भने पनि दोहोरो कर त लाग्ने भइसक्यो। बाल कर सेन्ट्रलले नै उठाउँछ, लोकलले नै उठाउँछ। रजिस्ट्रेसन जस्तो स्टेटले नै उठाउँछ, लोकलले नै उठाउँछ। मनोरञ्जन कर स्टेटले नै उठाउँछ, लोकलले नै उठाउँछ। विज्ञापन कर स्टेटले नै उठाउँछ, लोकलले नै उठाउँछ। पर्यटन शुल्क स्टेटले नै उठाउँछ, लोकलले नै उठाउँछ। अनि त्यो उठाउन भन्न कहाँ पाइन्छ? संविधानमा लेखियो त्यो विषय त, संविधानले लेखिदिइसक्यो। दोहोरो कर लाग्दैन भनेर हामी भन्नै सक्दैनौँ, तर त्यो करको बिचमा म्याच कसरी गर्ने हो? दोहोरो कर लाग्दाखेरि सिङ्गल करको भन्दा बढी बढे नहुने कसरी बनाउने हो? दोहोरो करलाई समन्यायिक तरिकाले व्यवस्थापन कसरी गर्ने हो? दोहोरो करको सिङ्गल एडमिनिस्ट्रेसन कसरी गर्ने हो? र रेभेन्यूको सियरिङ कसरी गर्ने हो?